नाटक हेर्न आइदिनु होला बैशाख 4 गते सम्म खुको छुट्नु भएको छ जसले यो ब्लग हेरिरहनु भएको छ यो भिडियोलाई पनि एकदमै धेरै शेयर गरिदिनु होला सबैजनालाई थ्याङ्क यू सो मच यहाँ आएर हाम्रो नाटकलाई साथ दिनु भएकोमा अझै आउँदै हुनुहुन्छ मेरो टिम है मण्डला थिएटरको नयाँ हालमा छ जहाँ चाहिँ तीन ट्रान्जिट प्रदर्शन भइरहेको छ तपाईँहरू आएर मजाले यो रात रातको कुर्सीमा बसेर नाटक हेर्न नमस्कार सबैजनालाई वेलकम टु माई ब्लग वेलकम टु मण्डला राम्रो लाग्यो सबैजना आइदिनु होला हेरिदिनु होला थ्री ट्रान्जिटलाई माया गरिदिनु होला ट्रान्जिट भन्ने नि विदेशमा ट्रान्जिट हुने हुन्छ नि त अझै विदेशको गएकोले एकदमै स्वाद लाग्दो रहेछ यो चाहिँ होइन हजुर कुनै पनि देश बनाउनु छ भने राजनीति नै सुधार्नु पर्छ भन्ने शिक्षा हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी रेखाले म सधैँ जसरी अनि आज चाहिँ म कोसँग छु भन्दाखेरि हाम्रो ब्याच 9 आफ्नो इन्ट्रोडक्सन दिन्छ अनि त्यसपछि उनीहरूले आफ्नो मान्छेहरूलाई बोलाउँछ हाम्रो चाहिँ यहाँ नाटक सो भइरहेछ मण्डला थिएटर थापा गाउँ चिक्कपानी सर ब्याङ्कको अपोजिट पर्छ यो ठाउँ चाहिँ कति मान्छे चाहिँ मेरो मान्छेहरू चाहिँ भुलेर अर्को पुरानो के अरे मण्डलातिर पुग्नु भयो त्यस्तो चाहिँ नगर्नु होला अहिले एकदमै तपाईँले गुगल गर्दाखेरि भेटिहाल्नुहुन्छ यो लोकेसन अनि हाम्रो यो फेरि बैशाख 4 बजीसम्म मात्रै हो टाइम तपाईँलाई बेलुकाको 5 बजीदेखि 6 बजीसम्म 1 आवरको मात्रै हो धेरै टाइम पनि छैन तर तपाईँ अलिक चाँडो आउनुपर्ने हुन्छ किनकि 5 बजेभन्दा अलिक अगाडि इन्ट्री हुनुपर्ने हुन्छ त्यो चाहिँ हाम्रो ड्रामाको रुल्सै हो हेलो नमस्ते दिस इज नाथन रायन र अहिले मण्डला थिएटर मण्डला नाटक घरमा लागिरहेको नाटक टिम ट्रान्जिट त्यसमा चाहिँ हामीले खेलिरहेका छौँ र यो नाटक चाहिँ प्रजातान्त्रिक पद्धतिलाई चाहिँ हामी कसरी सुधार गर्न सक्छौँ भन्नेको सेरोफेरोमा रहेर बनाइएको नाटक हो र तपाईँहरूलाई हामी हाम्रो मण्डला घरमा स्वागत गर्न चाहन्छौँ र तपाईँ आउनुहुनेछ हाम्रो हौसलालाई बढाइदिनुहुन्छ भन्ने पनि हामीलाई लागिरहेको छ र तपाईँ आउनुहुनेछ भन्ने दृढ विश्वास पनि छ आफ्नै भोइसमा आफ्नै ल सरसन आइदिनु होला चुनावको बारेमा छ चुनाव सम्बन्धी जानकारी होइन सबैलाई नेताजीलाई बोल्न दिन्न क्यामेरा पछाडि चाहिँ उहाँ हुनुहुन्थ्यो राजीव स्टेज म्यानेजर अनि हाम्रो मेरो दिदीहरू आइसक्नु भयो म गएँ ल सर केही भनिदिनुहुन्छ मेरो नमस्कार भन्न चाहन्छु अहिले हामी मण्डला थिएटर मा छौँ कहाँ छ यो होला यो थापा गाउँ बानेश्वर ब्याङ्क्वेटको अपोजिटको बाटोदेखि 100 कति मिटर 170 मिटर र राइट साइडमा मण्डला थिएटरको नयाँ हालमा छ जहाँ चाहिँ तीन ट्रान्जिट प्रदर्शन भइरहेको छ तपाईँहरू आएर मजाले यो रात रातो कुर्सीमा बसेर नाटक हेर्न हामी सबैको व्यवस्था अनि यो भिडियो खिच्ने चाहिँ भिडियो फर्काउनुहोस् त यो कुराहरूलाई सुन्दै हुनुहुन्छ यता रेशमा लिम्बुले यो नाटकलाई गर्दै हुनुहुन्छ यता ख्याङ्री नमस्कार सबैलाई म प्रकाश हाम्रो नाटक हुन्छ ब्युटिफुल गर्ल हेलो मेरो नाम प्रशंसा ल अब म चाहिँ बाहिर मेरो दिदीहरू आउनुभयो कि म गएँ अब बाहिर चाहिँ हेर्नुहोस् गाइज को आउँदै हुनुहुन्छ भनेर म एकछिन बाहिर गराउँछु ल बाहिर चाहिँ हाम्रो मण्डला बाहिर सबै मेरो दिदीहरू दाइहरू आउनुभएको छ मण्डला हो यो चाहिँ मेरो साथी हाई सेवारो ओ दादा थ्याङ्क यू सो मच नमस्कार सबैजनालाई फेरि पनि नमस्कार सेवारो थ्याङ्क यू फर कमिङ थ्याङ्क यू सो मच धन्यवाद आइदिनु भएकोमा मिना दिदीहरू आइपुग्नु भएको छैन यहाँ
हाम्रो वरिष्ठ सिङ्गरहरू पनि आउनु भएको छ जल्द जल्द वरिष्ठ भर्खर नयाँ तपाईँको कुन गीत रिलिज भएको रिलिज भइसकेको छैन छैन है हुनेवाला के हो दुई गते एउटा रिलिज हुँदैछ कपाल फुल्यो त्यो चाहिँ उयो म्युजिक भिडियो त होइन लिपसिङ हाम्रो सिङ्गर भिन्दाईको नमस्ते सेवाहरू म अब चाँडै नै धेरै वर्ष पछाडि एकदमै आम नेपाली श्रोतालाई मनपर्ने दर्शकलाई मनपर्ने भिडियो र गीत लिएर आउँदैछु थ्याङ्क यू सो मच अनि अहिले चाहिँ हामी मण्डला थिएटरमा हाम्रो रेखा बहिनीको थ्री ट्रान्जिट हेर्न आइरहेको छ अब हेरौँ कस्तो छ भरे हेरेर पनि फिडब्याक म फिडब्याक पनि खिच्छु नि ल तर कञ्चन दाईले चाहिँ अस्ति हेर्छौँ भएर कस्तो लाग्छ एकदम राम्रो मैले सोचेको भन्दा धेरै राम्रो है दाईले फुटसलमा त्यही भन्नुभयो हामीलाई त्यही भएर पनि हामी आकर्षित भएको छ मैले त्यही सकारात्मक एउटा देशमा केही गरौँ भन्ने भावना अनि होइन नाटक हेरिसक्दाखेरि चाहिँ पोजिटिभ भाइब्सको साथमा हामी होइन यस नाटक थिएटर हलबाट चाहिँ बाहिरिन्छौँ त्यो चाहिँ साह्रै राम्रो पक्ष अनि रेखाको अभिनयले म त झट्टै झन्डै आँखामा आँसु आएको छ कि अनि होइन अचानक के त्यो फाट्टै एनिवे राम्रो छ अनि यता हाम्रो आशिष भाइ अहिलेको अफ कमर मोडल है आउनुभएकोमा अनि हेम दादाले नि हेरिसक्नुभयो कस्तो लाग्यो तपाईँलाई अब मैले हेरेको छुइनँ बहिनी अस्ति मैले तिमीलाई म्यासेज गरिहेँ यहाँबाट निस्केर गएँ त्यही भएर आज चाहिँ हेर्नु भएर अनि मलाई फिडब्याक चाहियो है के बहिनी ओके एकछिन यहाँनिर हाङ दादा सेवाडो वेलकम टु माई ब्लग आज हुनुहुन्छ मिना दिदी पनि आउँदै हुनुहुन्छ है हाम्रो टिमै हाम्रो अझै टिममा आउँदै हुनुहुन्छ है दादा ल हुन्छ ल थ्याङ्क यू सो मच आइदिनु भएकोमा यता हेर्नुहोस् न धन्यवाद आउनु भएकोमा भरै फिडब्याक पनि दिनु पऱ्यो है कस्तो भयो भनेर हेरिसकेपछि ल अघिदेखि कुरिराख्नु भएको छ ओहो मिना दिदी ल वेलकम टु माई ब्लग वेलकम टु मन्दला हाउस सेवारो थ्याङ्क यू सो मच थ्याङ्क यू धन्यवाद आइदिनु भएकोमा यहाँ सबैजना आइपुग्नु तपाईँको यसो गर्लफ्रेन्डलाई पनि बोलाउनु भनेको होइन मेरो गर्लफ्रेन्ड एक्स गर्लफ्रेन्ड दिदी हजुर रेस्टरुम यता तल मुनि मुनि नै हो मुनि नै हो ल लगभग अब अझै आउँदै हुनुहुन्छ टिमहरू अहिले उहाँहरू चाहिँ आइसक्नु भयो अब म लगभग भित्र छिर्नुपर्छ होला है टिकट उहाँनिर सबै हाम्रो टिमहरू हुनुहुन्छ यहाँनिर तिन ट्रान्जिट हाम्रो यही ड्रामा हेर्नलाई उहाँहरू आइदिनु भएको धन्यवाद सबैजनालाई यसरी नै तपाईँहरूको नै आफन्त कोही हुनुहुन्छ भने प्लिज इन्फर्म गरिदिनु होला है यहाँनिर सबैजना मेरो आफन्त दाजु दिदीहरू सबैजना आउनुभएको छ साथीभाइहरू सबैजनालाई थ्याङ्क यू सो मच यहाँ आएर हाम्रो नाटकलाई साथ दिनुभएकोमा अनि यसरी नै तपाईँहरूले पनि साथ दिन सक्नुहुन्छ तपाईँहरूलाई हृदयबाट नै धन्यवाद सबैजनालाई धन्यवाद अझै आउँदै हुनुहुन्छ मेरो टिम है थ्याङ्क यू सो मच अल अफ यू यसरी नै आइदिनु होला है मण्डला नाटकघर थ्याङ्क यू हजुर ए ल अब ल आज हेरेर रिभ्यू गर्नु पऱ्यो ल कस्तो लाग्यो भनेर तपाईँको फर्स्ट टाइम हो फर्स्ट टाइम हो नाटकमा यो त यो ठाउँ नै नयाँ हो नि त त्यही भएर सबैजना ल म छिद्र भित्र छिर्नु है म अब भित्र छिर्नु पऱ्यो है हाम्रो प्ले सकिएको छ अब म दिदीहरू दाइहरूलाई हाम्रो नाटक कस्तो लाग्यो पर्सनल्ली भनेर सोध्न जाँदैछु हतार हतार ड्रेस चेन्ज गरेर लेट्स सी कस्तो आउँछ रिभ्यू को को हुनुहुन्छ कि गइसक्नुभयो कोही हुनुहुन्न त गइसक्नुभयो हजुर कस्तो लाग्यो दादा एकदमै यो थ्री ट्रान्जिट चाहिँ राम्रो नाटक लाग्यो अनि विशेष गरी अब युथहरू बाहिर गइरहेको अवस्थामा चाहिँ युथहरूलाई चाहिँ एउटा मेसेजफुल चाहिँ नाटक चाहिँ एकदमै इन्सपायर गर्छ फाइनल्ली हामीले चाहिँ नेपाललाई युथहरूले नै बनाउने हो सो
यो चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो यो अरू युथहरूले चाहिँ हेर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ यो नाटक अनि रेखा बहिनीको एक्टिङ पनि राम्रो लाग्यो होइन एकदमै राम्रो लाग्यो यस यो नाटक डाइरेक्टरलाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु यस्तो राम्रो सोमनाथ खनालज्यू चाहिँ उहाँलाई धेरै धेरै बधाई छ यस्तो राम्रो नाटकको लागि चाहिँ ल हेम दाइ कस्तो लाग्यो नमस्ते अब यो नेपालको सन्दर्भमा र अलिक ठुलो है दादा यति नै हो मेरो कुनै पनि के अलिक छेउमा लगाउँछु जस राम्रो लाग्यो झनै रुवायो पनि होइन विशेष गरेर मेरो हाम्रो लभली बहिनी रेखा बहिनीको के अरे अभिनय अर्थात् नाटक हेर्न पाइयो धेरै खुसी लागेको छ र एज ए के अरे समग्रमा भन्नुपर्दाखेरि अब थ्री ट्रान्जिट होइन थ्री ट्रान्जिट नै रहेछ जोस् राम्रो छ र यहाँहरू सबैले भ्याउनुहुन्छ भने मण्डला थिएटरमा आएर हेरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू तपाईँलाई के भन्नुभन्छ कस्तो लाग्यो हाम्रो विनर है ढिलो भए पनि कङ्ग्रेचुलेसन अब भेट हुँदैन थियो है आइदिनु भयो धेरै धेरै खुसी लाग्यो लाग्यो कस्तो लाग्यो ओभरअल राम्रै लाग्यो रमाइलो लाग्यो अब राजनीतिको अलिक खुसी नि त म त्यही भएर राजनीति नबुझे जस्तो लाग्छ तर एकदम तपाईँको सबैको एकदमै राम्रो लाग्यो थ्याङ्क यू र अलिक ठुलो स्वरले भनिदिनु पऱ्यो हाम्रो सिङ्गर मलाई चाहिँ त्यो तपाईँहरूको नाटकको पात्र जस्तै हो एउटा पात्र जस्तै हो म हुन्छ नि अब खासै अब यो समसामयिक हिसाबलाई तपाईँहरूले यो समसामयिक कुराहरूलाई देखाउनु खोज्नु भएको रहेछ एकदमै त्यो चाहिँ एकदमै राम्रो लाग्यो किनकि जुन कुरा हजुरहरूले देखाउनु खोज्नु भएको छ त्यो अहिलेको कन्डिसनमा चाहिँ अब हाम्रो यो देशमा चाहिरहेको छ हुन्छ नि अब त्यही कुरालाई देखाउनु खोज्नु भएको रहेछ एकदमै राम्रो लाग्यो अनि तपाईँको एक्टिङ सबैजनाको एकदमै राम्रो लाग्यो अनि राम्रो लाग्यो सबैजना आइदिनु होला हेरिदिनु होला थ्री ट्रान्जिट लाइन माया गरिदिनु होला विशेष गरेर चाहिँ हाम्रो रेखाजीको एक्टिङ होइन अब यसरी प्रत्यक्ष हेर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो र धेरै सुधार पनि भएको रहेछ होइन हो अनि र यो कुरा होइन अब समसामयिक घटना हो होइन त्यसलाई अब देखाउन खोजेको छ अनि रेखा रेशमा कृष्ण लगायत जति पनि साथीहरूले यस्तो राम्रो एक्ट गर्नुभएको छ होइन कृष्णलाई कसरी जित्नुभयो म नाटक हेर्दाखेरि पात्रहरू पनि हेर्छु त्यो कारणले अरू पनि धेरै चिन्छु तर मैले अब नाम धेरै भनिराख्दाखेरि यहाँ ऊ ढिलो हुन्छ होइन त्यो भरे यस्तो तिमीले नाम सबैको देखाइदिनु है रेखा हुन्छ अनि त्यो सबैको राम्रो छ है दादा एकछिन पक्नु न रुकमा दाइ सबैको राम्रो छ यो चाहिँ हेर्नै पर्छ होइन युवाहरूले र यस्तो लाग्छ स्टुडेन्टले गरेको जस्तै लाग्दैन यहाँ चाहिँ जस प्रो एकदम नाटकमा पोख्त व्यक्तिहरूले चाहिँ सो गरेको जस्तो लाग्छ दादा एकछिन तपाईँले नि हेरिदिनु होला थ्याङ्क्यु दादा ओके थ्याङ्क ल रुकमान दादा तपाईँहरूलाई तपाईँलाई कस्तो लाग्यो दादा प्लिज फर्स्टमा तपाईँले रुकमान दादा आउनु न कि कस्तो लजाउनु भएको क्या रिस उठ्दै एकछिन मास्क खोल्नु न मास्क खोल्नु दे रुकमान दाई हाम्रो सिङ्गर दाई ह्यान्डसम मोडल पनि हुनुहुन्छ उहाँ चाहिँ लोके दाई आउनु न यता हेर्नु न के साह्रो लजाउनु भएको हदसम्मै छक्कै पर्नु दादा यता आइसो नि त के प्लिज रिभ्यू गर्नु न अब तपाईँहरूलाई कस्तो लाग्यो पर्सनली बहिनीको नाटक हेर्न पाइयो एकदम मैले समय सान्दर्भिक अब चुनाव आउँदैछ यङ जेनेरेसन ट्रान्जिटबाट फर्केर आउनु भएको छ के हुन्छ कि अब यहाँको प्रगतिको लागि राम्रो गर्नु पनि शुभकामना छ हस् थ्याङ्क्यु थ्याङ्क यू सो मच तपाईँलाई पर्सनली कस्तो लाग्यो म नरेश फागो होइन एकदमै राम्रो छ समय सान्दर्भिक विशेष गरेर अहिले राजनैतिक गर्न खोज्ने हाम्रो युवा साथीहरू चाहिँ आएर एकचोटि हेरिदिनु होला भनेर भन्न चाहन्छु हस् धन्यवाद सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई धन्यवाद हस् हुन्छ थ्याङ्क यू दाजु तपाईँले के भन्नुभएन त कतिचोटि सोधिसक्यो के भन्नु भन्यो कस्तो लाग्यो त अब तपाईँको फ्यान फलोवर्सहरूलाई पनि बोलाइदिनु यसो यहाँ
एक्स गर्लफ्रेन्डहरू क्रसहरू के के छ रिसेन्ट गर्लफ्रेन्डलाई पनि बोलाइदिनु यहाँबाट मलाई बोल्न आउँदैन. नमस्ते म रुकमान लिम्बू. म राम्रो लाग्यो नाटक मलाई होइन जति क्यारेक्टरहरूले निभाएको भूमिका एकदमै राम्रो लाग्यो होइन समय सान्दर्भिक छ आउन लागेको स्थानीय एउटा चुनावको चाहिँ नै एउटा राम्रो मेसेज पनि दिनुभएको छ जति पनि क्यारेक्टरहरू हुनुहुन्छ अब्रोड कन्ट्री गएर पनि नेपालमा के गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ सन्देश दिन खोजेको छ होइन हरेक आर्टिस्टहरूको एउटा राम्रो पर्फर्मेन्स लाग्यो मलाई प्याकेजमा एकदमै राम्रो लाग्यो अनि सबैजनाले एकदमै नाटक हेर्न आउनुहोस् मञ्चन भइरहेको छ मण्डलामा थिएटरमा होइन अनि सबैजनाले चाहिँ हेरिदिनुहोस् भन्न चाहन्छु र सबैजनाले हेरेर चाहिँ एकदमै इन्जोय गर्नुहोस् भन्न चाहन्छु अनि रेखा बहिनीको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो धेरै टाइम पछि मैले यसरी थिएटरमा मैले हेर्न मौका मिल्यो एकदमै गुड लक अल द बेस्ट सबै टिमलाई नाटकको उठान एकदम राम्रो छ सम्भवतः यो नयाँ नवप्रतिभा कलाकार भाइ बहिनीहरूले गर्नुभएको अभिनय एकदम राम्रो छ प्रयास राम्रो छ अहिले हाम्रो देश नेपालमा चुनावको माहौल आइरहेको छ र यो विशेष आजको नाटक चाहिँ राजनीति कर्मीहरूले हेर्नुपर्ने जस्तो लाग्यो मलाई. कथावस्तु एकदम राम्रो. धन्यवाद हस् धन्यवाद. तपाईँले त अघि मैले देखि नै ढिलो आउनुभयो तपाईँहरू. ए खै माइजू अब माइजू सेवारो ढिलो आउनुभयो है. अनि कस्तो लाग्यो माइजू? एकदमै राम्रो लाग्यो स्पेसली अब के अरे हाम्रो भान्जीको दामी. धन्यवाद. अरू केही नराम्रो लागेकोहरू? नराम्रो लागेको छैन. म त योसँग दोस्रोचोटि हो हेरेको होइन नाटक पनि रस बिच्न थाल्यो क्या यो पालिदेखि चाहिँ क्या पहिला चाहिँ अलिक कस्तो कस्तो लागेको थियो यसमा भान्जीले पनि एकदम राम्रो एक्टिङ गर्नुभएको है. थ्याङ्क यू माइजू. थ्याङ्क यू. र माइजूलाई चिन्नुहुने ज जसले चिन्नुहुन्छ सबैजना माइजूको फ्यान फलोअर पनि आउनु पऱ्यो कता कता हुनुहुन्छ. अनि तपाईँलाई कस्तो लाग्यो पर्सनली? नटाटी भन्नु है मेरो कमी कमजोरी पनि भनिदिनु पऱ्यो राम्रो कुरा नराम्रो कुरा. मैले यो नाटक हेरेर एउटा तपाईँहरूको एक घन्टा चाहन्छु मलाई चाहिँ के पाएँ भने तपाईँहरूले एउटा ट्राभललाई चाहिँ सानो विषयवस्तु उठाएर तपाईँहरूले देशमा हाम्रो देशमा के घटना घटिरहेछ भन्ने कुरो अथवा राजनीतिक विषयवस्तुले चाहिँ हाम्रो देशमा पारेको असर किन युवाहरू विदेश जानुपर्छ भन्ने चिजहरूलाई पस्केको पाएँ. यो धेरै राम्रो लाग्यो खुसी लाग्यो. तैपनि अब कति मान्छेहरू चाहिँ विदेशमा किन बस्न बाध्य छन् अथवा उहाँहरू त्यो ठाउँमा पुगेर पनि किन चाहिँ नेपाललाई माया गर्छन् भन्ने विषयवस्तुलाई समेटेको देख्दा खुसी लाग्यो. धन्यवाद. हस् थ्याङ्क यू. मेरो बारेमा चाहिँ किन भन्नु नि? तपाईँको बारेमा त मैले केही भन्नु पर्दैन सबैभन्दा राम्रो तपाईँकै लागेको छ. ओहो त्यो त फुर्काउनलाई मात्रै भन्नुभयो होला हौ. त्यो सम्भावना धेरै छ त्यो चाहिँ फेरि फुर्काउनलाई मात्रै भन्नुभएको होइन नि. हस् ल धन्यवाद. हस् थ्याङ्क यू. हस् दादा तपाईँलाई हाँग दादा कस्तो लाग्यो पर्सनल्ली? अलिकति लाइटमा आउनु न अलिक ठुलो बोल्नुहोस् ल. ल नाटक एकदमै यो भिन्न किसिमको छ. अब कतिपय साथीहरूले चाहिँ एकदम मनोरञ्जन खालको सोच्नुहुन्छ होला. यो चाहिँ अलिकति सन्देशमूलक खालको नाटक रहेको छ विषयवस्तु. यो चाहिँ अब हामी जस्तो यङ जेनेरेसनले के सोच्ने हो कि देश विदेशमा पैसा कमाएर नेपालमै फर्केर के गर्न सकिने हो कि भन्ने खालका भन्ने खालको विषयवस्तु रहेछ. एकदमै राम्रो लाग्यो. अनि थोरै मनोरञ्जन चाहिँ कमी जस्तो महसुस भयो मलाई चाहिँ. अब अलिकति हाँस्नुपर्ने कारण रम्नुपर्ने चाहिँ होइन. यो चाहिँ एकदमै सन्देशमूलक भएकोले गर्दा एकपटक चाहिँ हेरिदिनु आइदिनु होला यस्तो नाटकहरूले. हामीले पनि धेरै थाहा नभएको थाहा हुन्छ होइन. जस्तै चाहिँ हामी त अब विदेश गएर आएको मान्छे यो ट्रान्जिट भन्ने नै विदेशमा ट्रान्जिट हुने हुन्छ नि त. अझै विदेश गएको आगो एकदमै स्वाद लाग्दो रहेछ यो चाहिँ होइन. हजुर नजाने यस्तो तुच्छ हानेको जस्तो पनि भएन. हुँदो रहेछ बाहिर जाने अनि एकदमै. अनि फेरि अब विदेश जाँदै हुनुहुन्छ जाने क्रममा हुनुहुन्छ तपाईँले हेर्नु एकदम जरुरी छ है. ट्रान्जिसनमा के हुन्छ कस्तो हुन्छ ठ्याक्कै देखाइ देखाउनु खोजिएको छ. राम्रो छ समयको भन्नुपर्दा पर्सनली रेखा बहिनीको एक्टिङ पनि एकदमै राम्रो छ. होइन म यहाँ नजिक भएर मात्रै भन्नुभएको होला होइन पर्सनली कमी कमजोरी पनि भन्दिनँ न.
अब त्यो अब मैले समग्र भन्नु पर्दा अब मैले नाटक धेरै वर्ष बनाएको खासमा भन्नु पर्दा कति वर्ष ग्याप पछि आज हेरेको हो अनि पहिलो पटक नाटक हेर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि मैले अघि भने नि त्यस्तो मनोरञ्जनात्मक जस्तो लागेको सोचेको तर यो चाहिँ सन्देशमूलक रहेछ अनि भरै भरे हेरिसकेपछि घर फर्किने बेला मात्रै नाटकको याद आउँदै जाने रहेछ कि यो चाहिँ ओहो अहिले के न के बन्नु सन्देश दिन खोजेको छ के न के हामीलाई सिकाउन खोजेको छ के न के चाहिँ सन्देश छ भन्ने खालको छ राम्रो नै छ कमी कमजोर भन्नुपर्दा अब समग्रमा नाटक राम्रै गर्न खोजेको छ अब थोरै इन्टरटेनमेन्ट कमी हो कि जस्तो लाग्छ मलाई ए हुन्छ थ्याङ्क यू दादा ल थ्याङ्क यू अब यो नाटक चाहिँ मलाई बडो गजब लाग्यो होइन हजुर लगभग यो चाहिँ कस्तो भन्दाखेरि एक घन्टा पनि थिएन होला होइन हजुर एक घन्टा लगभगको नाटकमा अराउन्ड एक घन्टा त्यस्तै होइन त्यतिमा चाहिँ कस्तो भयो भन्दाखेरि यो लगभग चाहिँ धेरै कुराहरूको ज्ञान अनि चेतना हामीले यो नाटकबाट चाहिँ पायौँ कि जस्तो कस्तो भयो भन्दाखेरि एउटा राजनीतिक कुसंस्कारको कारणले गर्दाखेरि युवाहरूले दुःख पाउँदै होइन युवाहरूले चाहिँ एउटा खराब अवस्था चाहिँ मा चाहिँ आफ्नो जीवनलाई गुजार्दै विदेशिनु परेको पीडा अनि त्यसरी विदेशी रहँदाखेरि पनि कस्तो भन्दा यो चाहिँ खाडी मुलुक अनि त्यस पछाडि अमेरिका अनि युरोपतिर जाने युवाहरू बिचको पनि चाहिँ जुन एउटा चाहिँ असमान अवस्था होइन अनि त्यहाँबाट चाहिँ कस्तो भने त्यहाँबाट पनि चाहिँ त्यसरी चाहिँ गएर चाहिँ उनीहरूले एउटा दुःखद अवस्थालाई चाहिँ झेल्नु परेको जुन एउटा दुःखद जुन एउटा कथा पनि यो नाटकमा चाहिँ देख्न पाइयो त्यो सँगसँगै अर्को के हो भने फेरि पनि यो नाटककै मार्फतबाट चाहिँ के एउटा चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ भन्दाखेरि यदि मुलुकलाई बनाउने हो भने यदि हाम्रो माटोलाई माया गर्ने हो हाम्रो के भन्छ राष्ट्रलाई समृद्ध बनाउने हो भने चाहिँ हामीले युवाहरूले विशेष गरी प्रगतिशील युवाहरू चाहिँ विदेश जान भएन शिक्षित युवाहरू विदेश जान भएन उहाँहरूले चाहिँ विदेशमा श्रम गरे तापनि केही समय बसेर चाहिँ आफ्नो माटोलाई आफ्नो देशलाई माया गर्नको लागि राजनीतिक कुसंस्कारलाई हटाउनको लागि र एउटा चाहिँ समृद्ध र चाहिँ एउटा विकासको जुन एउटा मार्गमा आफ्नो देशलाई लैजानको लागि शान्तिको अनुभूति सम्पूर्ण देशवासीलाई दिलाउनको लागि चाहिँ ती युवाहरू चाहिँ पुनः नेपालमा फर्केर राजनीतिमा शिक्षा स्वास्थ्य व्यापारको क्षेत्रमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने जुन सन्देश दिन खोजिएको छ र त्यसमा पनि विशेष गरी रेखाको बारेमा चाहिँ भन्नुपर्दाखेरि अब यो एकदम जीवन्त जुन एउटा ऊ छ के रेखाको चाहिँ अब क्यारेक्टर छ मेन मुख्य एउटा भूमिका छ यो नाटकमा रेखाको अनि त्यहाँबाट विशेष गरी अब रेखालाई आफ्नो माटोप्रतिको आफ्नो पहिचानप्रतिको आफ्नो भूमिप्रतिको अनि आफ्नो देशप्रतिको चाहिँ अगाध जुन माया र प्रेमले गर्दाखेरि चाहिँ फेरि नेपालीहरू चाहिँ फर्किनुपर्छ भन्ने मुख्य भूमिकामा चाहिँ नायिका रेखा फागोलाई चाहिँ देख्न सकिन्छ अब यो भिडियो पक्कै तपाईँले चाहिँ पोस्ट गर्नुहुन्छ होला होइन अब विशेष गरी आज त हामीले आएर हेऱ्यौँ यसलाई यो नाटकलाई चाहिँ तपाईँको यो एकदम औधी राम्रो नाटक छ यसमा चाहिँ नहेर्नु हुने सम्पूर्ण महानुभावहरूलाई आएर चाहिँ के भन्छ यो जुन नाटकमा चाहिँ अभिनय गर्नुहुने नवप्रवेशी कलाकारहरू लगायत चाहिँ के भन्छ कलाकारहरूको टिम छ उहाँहरूलाई हौसला माया प्रदान गर्नुहोला र चाहिँ जुन मैले अघि भनेका कुराहरूको जुन एउटा ज्ञान लिनको लागि आनन्द लिनको लागि र त्यो चेतना लिनको लागि पनि चाहिँ एकचोटि चार गतेसम्ममा होइन यो चार गते यो वैशाख चार गतेसम्ममा चाहिँ यो तिन ट्रान्जिट नाटक हेर्नको लागि सम्पूर्ण आएर एकचोटि आएर चाहिँ हेरिदिनु होला भन्ने चाहिँ हार्दिक अनुरोध गर्दछु थ्याङ्क यू दादा थ्याङ्क यू तपाईँहरूलाई तिन ट्रान्जिट चाहिँ कस्तो लाग्यो एकदम राम्रो कुनै पनि देश बनाउनु छ भने राजनीति नै सुधार्नुपर्छ भन्ने शिक्षा दिएको रहेछ अनि शिक्षित वर्गहरू नेपाल फर्केर यो राजनीतिलाई चाहिँ सुधार गर्नै पर्छ भन्ने सन्देश दिएको जस्तो लाग्यो एकदम राम्रो लाग्यो थ्याङ्क यू अनि पर्सनली मेरो काम बहिनीको एकदम राम्रो त्यही मैले जुन भने शिक्षित वर्गहरू फर्किनुपर्छ भने एउटा कुरो चाहिँ के भन्दाखेरि यो बहिनी 10 वर्षदेखि युएसए बस्दा रहेछ थाहै थिएन मलाई चाहिँ
Don't forget to subscribe my YouTube channel. I love you all.